आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी अब हाम्रो सपना पूरा भयो उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई विक्रम 5 वर्षपछि नेशनल टिममा कमब्याक हैन अनि त्यसपछि डेब्यू गर्ने अवसर पाउनु भयो ओडीआईमा र एकदम राम्रो प्रदर्शन पनि गर्नुभयो कस्तो फिलिङ भइरहेको छ Obviously, feeling is Ramu by that. So, I mean, as a Ramu and Sakti, you long journey side through a little girl, but you spirit is a common, Piriabro, you smoke a pine as well. I would say Ramu and Sakum at the end. Just as a good moment, you want the other Ramu. Just posturally, the head of the two leg celebration of Ramu. Ah, egg the way, Kostaki, but. इजु राति देखि नै म सोचिराथे के हैन राति पनि लेट सुते थिए हैन सबैले सोचिराथे के माइन्डमा यत्रो वर्षपछि अब जे होस् खेल्न भइरहेछ भने चाहिँ यिनी के गर्नु छ स्टार्टिङमा आफ्नो काम जो पाउँछ हैन त्यसलाई चाहिँ मैले गर्नु छ भने चाहिँ सोचिराथे के अनि त्यो बिहान मर्निङमा आफ्नो चाहिँ बल हाल्न आउने बित्तिकै फर्स्ट बलमै हुँदाखेरि चाहिँ एकदमै त्यो एक्साइटमेन्ट कन्ट्रोल भएन कि अनि जस्तो तपाईँले पछिल्लो नेसनल टुर्नामेन्टहरूमा पनि उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो होइन अब आज डेब्यू पनि गर्नुभयो अहिले चाहिँ तपाईँको फास्ट बोलरहरूमा चाहिँ एकदम कम्पिटिसन पर्दाखेरि जस्तो यहाँ आइकन अथवा क्याम्पमा परिकन तपाईँलाई अब हिजो चाहिँ हिजो अब आज बिहान चाहिँ डेब्यू गर्दैछ भनेर भन्नुभन्दा अगाडि चाहिँ खेल्न पाउँछु अथवा मैले अपर्च्युनिटी पाउँछु पाउँदिनँ भन्ने के लागेको थियो र आफू चाहिँ कतिको कन्फिडेन्स हुनुहुन्थ्यो यो टुरमा चाहिँ मैले पक्कै पनि अपर्च्युनिटी पाउँछु भन्ने कुरामा अभियसली हो अब यो कुराहरू होइन मिहिनेत चाहिँ गरेर थिएँ अब पर्फर्मेन्स पनि रेगुलरली गरिरहेको थिएँ होइन टिमलाई चाहिँ चाहिने अनुसार चाहिँ अब मैले चाहिँ आफ्नो पर्सनल पर्फर्मेन्स भन्दा पनि टिमलाई चाहिँ कसरी जिताउने होइन टिमलाई कसरी हेल्पफुल गर्ने भन्ने त्यसमा चाहिँ त्यो प्रोसेसमा अगाडि बढ्दै होइन काम गरिरहेको थिएँ अनि विश्वास थियो मलाई यहाँ चान्स पाउँछु भनेर होइन चान्स त्यही यही चान्सको लागि पर्खाइमा थियो होइन यत्रो वर्षदेखि 4-5 वर्षदेखि पहिला पनि चान्स आएको थियो अब समटाइम त्यो कुरा इन्जुरी भयो होइन त्यसपछि चाहिँ कमब्याक गर्न गाह्रो भएको थियो तर यो रेगुलर लगातार यो मिहिनेत गरेर होइन प्र्याक्टिस गरेँ अनि राम्रो गर्न सिक्न सिकेँ होइन अनि त्यसपछि आएर खेल्न पाएँ एकदमै रमाइलो लाग्यो जस्तो नेसनलमा चाहिँ तपाईँको पार्टनर चाहिँ जितेन्द्र मुखिया हुनुहुन्छ हजुर उहाँ आफै चाहिँ एकदम राम्रो फर्ममा हुँदाहुँदै इन्जुरीले चाहिँ सताइनु भयो र अब अहिले अब उहाँ चाहिँ टिममा पर्नलाई नै एकदम स्ट्रगल गरिरहनु भएको छ तर त्यो त्यो कुरा चाहिँ ब्याक अफ द माइन्ड खेल्दै खेल्दैन यो समयमा पछिल्लो समयमा पछिल्लो समय लास्ट टाइम पनि म धेरैपटक त्यो क्याम्पमा हुँदाखेरि पनि इन्जर भएर फेरि मैले फेरि त्यो चाहिँ ब्याक हुनु पऱ्यो होइन मलाई चाहिँ इन्जुरीले चाहिँ यो फास्ट बोलरलाई चाहिँ एकदमै गाह्रो गराउँछ होइन किनकि एकचोटि बडीमा इन्जुरी भइसकेपछि बडी वाइज फिट भयो भने तर मेन्टली यहाँ चाहिँ फिट हुँदैन कि अलिकति डाउट नै भइरहन्छ क्या त्यसले गर्दाखेरि चाहिँ 100% दिँदाखेरि गाह्रो हुन्छ कि र त्यो कुराहरूमा चाहिँ मैले पनि अब आफूले चाहिँ वर्क गरेर होइन कि चाहिँ इन्जुरी वाइजहरू चाहिँ आफूलाई मिनिमाइज गर्ने र अगाडि बढ्ने भन्ने उसमा चाहिँ त्यसमा चाहिँ मैले वर्क गरेको छु जस्तो आज हामीले उमालाई सानै स्कोरमा 140 कमै रोक्यौँ होइन तर ब्याटिङमा चाहिँ हामी एकदमै स्ट्रगल गऱ्यौँ होइन त्यो त्यहाँ ड्रेसिङ रुममा बसेर होइन हेर्दाखेरि कस्तो फिलिङ हुन्छ त्यो टाइममा चाहिँ त्यो टाइममा अब फिलिङ भन्दाखेरि अब जे होस् आफू चाहिँ आफू चाहिँ रेडी हुने होइन कि चाहिँ अब जो टिमले खेलिरहेको छ त ठिक छ होइन माथिको ब्याट्सम्यान आफूले पनि चाहिँ अब त्यो सिचुएसनलाई एडप्ट गर्ने होइन के भइरहेछ माथि र ठिकै छ उनीहरूले राम्रो बोलिङ गरेको थियो पिएनजीले पनि होइन राम्रो प्लान हुन्छ अकर्डिङ टु अब क्रिकेट हो समटाइम हुन्छ यसो होइन आज उनीहरूले राम्रो हुन्छ भोलि अझै हामी त्योभन्दा राम्रो हुन्छौँ हामी के कुरामा चाहिँ ब्याटिङमा स्ट्रगल गऱ्यौँ जस्तो लाग्छ ब्याटिङमा अब यस ठिकै भइरहेको थियो तर उनीहरू पनि प्लान राम्रै थियो होइन त्यो आज वर्क गरेन सायद मेबी आज वर्क गरेन भनेपछि भोलिको दिनमा चाहिँ हामी वर्क गर्छौँ होला त्यो क्रिकेटमा भने चाहिँ तलमाथि भन्ने भइरहेको छ टिममा एक रन हुँदाखेरि तपाईँ क्रिजमा जानुभएको थियो होइन ब्याटिङको लागि तर त्यो एक रन हाल्नु बाद त्यो पनि नोबल हुनुभयो त्यो त्यो बेला चाहिँ के सोच्नु भएको त्यति बेला चाहिँ सुरुमा त अब मैले पहिला चाहिँ यहाँ पभिलियनमै हुँदाखेरि चाहिँ म चाहिँ जसरी पनि म्याच चाहिँ फिनिस गरेर आउँछु होइन ब्याटिङ जुन बेला अब नट आउट चाहिँ आउँछु भनेर सोचेको थिएँ कि मैले होइन नट आउट आउँछु अगाडि जुन ब्याट्सम्यान हुनुहुन्छ उसलाई सपोर्ट गरेर होइन म्याच फिनिस गरेर आउँछु तर सोचेको कुरा नै हुँदो रहेछ भन्ने पनि लाग्यो होइन नट आउट भइरहेको त्यति बेला चाहिँ अब के भन्ने पहिले नबोल फाल्थ्यो के अप्सन नै छैन आज तपाईँहरूको सपना साँच्चै पुरा भयो हो छोरी अब हाम्रो सपना पुरा भयो
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।